फागुन 7 मा नयाँ दिल्लीका 5 दिने राजकीय अतिथि बनेर फर्कदै गर्दा प्रधानमन्त्री केपी ओलीले सगौरव भनेका थिए कि नेपाल भारतको सबै तिक्तता सकियो, अब सम्बन्ध सुधार हो। तर चैत्र 18 गते भारत र युले जारी गरेको संयुक्त विज्ञप्तिले प्रधानमन्त्री ओलीको बोलीलाई खारेज मात्रै गरेन, बरु उल्टै सजग हुन झस्कायो। बिहिबारै विदेश मन्त्रालयले खण्डन गरेको भारतीय यु विज्ञप्तिलाई शुक्रबारको मन्त्री परिषद बैठकले समेत खारेज गरेको छ। नेपालको आन्तरिक मामिलाको बारेमा र सार्वसत्ता सम्पन्न संविधान सभाबाट जारी भएको संविधानको बारेमा गरिएको जुन संयुक्त वक्तव्य छ त्यसप्रति चाहिँ नेपाल सरकारको गम्भीर ध्यान आकर्षण चाहिँ भएको छ र नेपाल सार्वसत्ता सम्पन्न एक स्वतन्त्र राष्ट्र हो। नेपालमा कुनै संवैधानिक समस्या र अशान्तिको अवस्था समेत नरहेको र संविधान सभाबाट जारी भएको संविधानको कार्यान्वयनमा रहेको बेला यस्तो वक्तव्य आउनु सर्वथा अनुचित रहेको ठहर समेत आजको बैठकबाट गरिएको छ। यो सरकारले देखाएको गम्भीर प्रतिक्रिया ओलीलाई देशभक्त राख्ने आँखाहरूका लागि शुभ खबर हो नै, तर यो सवाललाई मन्त्री परिषद बैठकले नेपालको सार्वभौम सत्तामा खलक पर्ने खालका निर्णय भएकोले सर्वथा अनुचित भएको निर्णय गर्नु अगावै भारतीय कूटनीतिकहरूले नेपाल मामिलामा यो हदसम्म नपुग्न प्रेरित गर्न सक्नु पर्दथ्यो। भारतलाई युको शरणमा परेर नेपालबारे बोल्ने अवस्थासम्म जानै नदिएको भए मात्रै ओली सत्ताको कूटनीतिक चातुर्य र सफलता प्रकट हुन्थ्यो। सरकारको कडा प्रतिक्रियामा दम त छ, तर त्यसको मृत्युपछिको डाक्टरी भने जस्तै मात्रै हुन पुग्यो। आफूले राजनीतिक स्तरमा सुधारेको सम्बन्धलाई कूटनीतिका नशा र जराहरमा सञ्चारित गर्न ओली चुकेका छन्। उनका परराष्ट्र विज्ञ गोपाल खड्का एन कम्पनीहरू हावा खाएको भन्ने प्रमाण हो यो प्रकरण। ब्रसेल्समा बुधबार सम्पन्न भारत यु 13 सम्मेलनपछि जारी संयुक्त वक्तव्यमा नेपालको संविधानलाई अपूर्ण भन्दै समय सीमाभित्रै विवादित विषय मिलाउनु पर्ने बताएको थियो। हो, नयाँ दिल्ली ब्रसेल्ससम्म पुगेर नेपालका बारेमा युलाई हारगुहार गर्न विवश हुनुले दिल्लीको पनि नेपालप्रतिको योग्यता कहाँ पुगेछ भन्ने सन्देश त प्रवाहित भएकै छ। तर त्योभन्दा पनि ज्यादा नेपाल नै कमजोर रूपमा प्रस्तुत भइरहेको छैन भनेर पहिल्यै नयाँ दिल्लीका दूतहरूलाई सहमत गराउन नसक्नु भने नेपालको कमजोरी नै हो, जो भोलिका दिनहरूमा नदोरिएको हेर्ने जनअपेक्षा हो। नेपालीहरू संविधान विषय सल्टाउन आफै सक्षम रहेको भन्दै सरकारले त्यसमा अनावश्यक चियोचर्चो नगर्न भारत र युलाई सचेत गराउने वर्तमान निर्णय त आफ्नो स्थानमा बेठिक छैन, तर यो कुनै नेपाल मामिला हेर्ने दिल्ली र युका सम्बन्धित अधिकारीहरूलाई सप्रमाण बुझाउनु अझै पनि ढिला गर्नुहुन्न सरकारका कूटनीतिक अधिकारीहरूले। यहाँ वनमा बाघ कराउनु र खोरबाट बाख्रा हराउनुको संयोग मात्र होइन, यो यु र भारतको सुनियोजित रूपमा नेपाललाई आफ्नो साइजमा सम्झाउन खोजेका हुन्। भारतीय दृष्टि नै युको पनि हो भन्ने सन्देश दिनु पनि यो प्रकरण हो, जहाँ भारत जित्दा नेपाल जिल्लिएको छ, जो अब दोहोरिनुहुन्न। खासमा नेपालले कूटनीतिक योग्यताको पुनः प्रमाणित गर्ने मौका पनि हो यो। अब सरकारका विदेश मामिला विज्ञ वा कूटनीतिक अधिकारीहरूले भारतले राजनीतिक स्तरमा सम्बन्ध ठिकठाक छ भन्दै कूटनीतिक स्तरमा भने होसियार तिमी हाम्रै पन्जाभन्दा दूर छैनौ भन्ने मनोवैज्ञानिक दबाब दिएको तथ्यबाट पाठ सिकेर बाँकी विषयमा भारत र यु तथा अन्य विश्व समुदायलाई आफ्ना कुरा एकपटक होइन पटक पटक बुझाउन सक्नु नै पर्छ। नेपालको संविधानबारे बाँकी विश्वलाई यथार्थ श्रेष्ठ जानकारी दिन नसक्नु नै सरकारको कमजोरी हो। संविधान त्रुटिपूर्ण होला, तर त्रुटि नभएका संविधानका विषयमा पनि सरकारले विश्व समुदायलाई स्पष्ट भन्न नसक्नु सरकारकै कमजोरी हो। कमजोरीमा टेकेर प्रहार गर्ने सायद बैरीको धर्म नै हो। नेपालको संविधानमा मिल्न बाँकी मुद्दा समय सीमामा तोकेर सम्बोधन होस् भन्ने भारत र युको संयुक्त अभिव्यक्तिप्रति नेपालले कडा आपत्ति प्रकट गरेर पुग्दैन, त्यसबारे विश्व समुदायलाई कन्भिन्स गर्न सक्नु पर्यो। यसरी चिप्लनु भएन। बडा ताजुकको कुरो के छ भने उत्तरी छिमेकीबाट निशर्त संविधानको स्वागत गर्दै संयुक्त विज्ञप्ति जारी गराएको सफलताको साता नबित्दै नेपालीलाई दक्षिणी छिमेकीले पुनः दिएको कूटनीतिक झट्का खण्डन गरेर टुङ्गिने विषय मात्रै होइन, छिमेकी चिन्ने र प्रतिरक्षा शक्ति विकास गर्ने चुनौतीपूर्ण अवसर पनि हो यो। ब्रसेल्सको 13 भारतीय यु सम्मेलनको अन्त्यमा जारी संयुक्त विज्ञप्तिको 17 बुदामा नेपालको संविधानका बाँकी विषयहरूका समय सीमामा हेरेर सम्बोधन गरी दिगो र समावेशी संवैधानिक समाधान गर्नुपर्ने आवश्यकतामा भारत र यु सहमत भएको कुरा लिपिबद्ध छ। त्यसलाई सोही अनुरूप सरकारले लिपिबद्ध प्रतिस्थापित गर्न सकेन भने हालको प्रतिक्रिया आवेगमा सीमित हुने खतरा छ। युरोपियन युनियन र भारतले आफ्ना आफ्ना कुरा गरे हुन्छ नि, नेपालको सम्बन्धमा के पाइयो योमा चाहिँ? यसमा नेपालको स्वाभाविक रूपमा ध्यान गएको छ, गम्भीर रूपमा ध्यान गएको छ,
हाम्रा कोही पनि मित्रले त्यस्ता खालका अभिव्यक्ति दिनु हुँदैन, अनावश्यक। प्रधानमन्त्री केपी ओलीको गत फागुनको भारत भ्रमणमा संविधानको स्वागत भन्ने बुदा राख्न नमानेकै कारण संयुक्त विज्ञप्ति जारी हुन नसकेको निरन्तरताका रूपमा भारत ब्रसेल्स पुगेर युसँग हात र साथ मिलाउँदै नेपालका बारेमा प्रश्न गर्ने तहमा ओर्लिनु भनेको असामान्य सबक हो। यो यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत कार्तिकको बेलायत भ्रमणमा जारी संयुक्त विज्ञप्तिमा पोखेको असन्तुष्टिकै अर्को रूप हो। स्मरणीय छ, मोदीले बेलायत वक्तव्यमा नेपालको दिगो र समावेशी रूपमा संवैधानिक सेटलमेन्टको महत्त्वमा जोड दिँदै चासोका बाँकी विषय सम्बोधन गरोस् र राजनीतिक स्थिरता र आर्थिक वृद्धि प्रवर्धन गरोस् भनिएको थियो। यस पृष्ठभूमिमा भारत नेपालको पछिल्लो संविधान संशोधनबाट मधेसी दलहरूकै स्तरमा असन्तुष्ट रहेको मात्रै प्रश्न हुँदैन, मौका पाउँदा भारत मुखमा राम राम र बग्लीमा छुरा गर्न पछि पर्दैन भन्ने स्पष्ट भइसकेको छ। बेलायत र युसितको संयुक्त विज्ञप्तिमा भाषा एकै खाले भए पनि एउटा विषय थप गरिएको छ, टाइम बाउन्ड म्यानर अर्थात् समय सीमाभित्र रहेर भन्ने। भारतले नेपालको संविधानमा चाहेको भनिएका चार संशोधन मध्ये समावेशी समानुपातिक र निर्वाचन क्षेत्र सम्बन्धी दुई विषयमा माघ 9 गते संसदले पास गरिसकेको छ। बाँकी दुई विषय सीमाङ्कन हेरफेर र नागरिकताको विषय रहेका छन्। विषय यिनै दुई हुन् भन्ने किटानी विदेश सचिव जयशंकरले ओलीको भारत भ्रमणमा आयोजित पत्रकार सम्मेलनमा स्पष्ट राखेका थिए। सीमाङ्कन हेरफेरका लागि सिफारिस गर्न प्रधानमन्त्री ओलीको भारत भ्रमणको पूर्व सन्ध्यामा रातारात उपप्रम तथा परराष्ट्र मन्त्री कमल थापाको नेतृत्वमा 11 सदस्यीय राजनीतिक समिति गठन भएको थियो, जसलाई मधेस केन्द्रित दलहरूले समेत बहिष्कार गरेका थिए। पक्कै पनि 3 महिनाको समय सीमा राखेर गठन भएको समितिको समय आधा बितिसक्दा पनि खासै केही प्रगति हुन सकेको छैन। समिति छ कि छैन, यसको अस्तित्व समेत अहिले शङ्कामा छ। तर भारतले भने युको संयुक्त विज्ञप्तिमा समेत समय सीमा सम्झाएर सचेत गराएको छ। त्यसैले अब भारत वा युलाई प्रतिवाद गरिसकेपछि सरकारले आफ्ना बाँकी प्रतिबद्धताहरू पुरा गर्न भोलि होइन आज होइन अहिले कम्मर कस्नुपर्छ, किनकि यी समस्या आन्तरिक हुन् र समाधान पनि यहीँ खोजिनुपर्छ। अब छिमेकी कस्ता भनेर चिनिसकेपछि छिमेकीलाई धारे हात मात्रै नलाएर आफ्नो पोको बन्तरो दरो पार्न सरकारले ढिला नगरोस्। समय सीमा दिल्लीले मात्रै किन, मधेसी दलले नै सम्झाइरहेका छन्। मधेसी मोर्चाले यही चैत्र मशान्तभित्र सरकारले बाँकी सबै माग पुरा नगरे राजधानी केन्द्रित आन्दोलन गर्ने भनेर सार्वजनिक रूपमै थप आन्दोलनको घोषणा गरिसकेका छन्। र वैशाखको फर्स्ट विकमा नै आन्दोलन घोषणा गर्ने हो, त्यस कारणले वैशाखको फर्स्ट विकमा हामीले फेरि सचिवालयले कुन स्वरूपको के गर्ने हो त्यो कुराको समीक्षा गरेर तयारी गरेर पेश गर्छ र हामी बस्छौँ र निर्णय गर्छौँ। अब मधेसी मोर्चा वा तिनका पर्दा पछाडिका भारत र युहरूको मुख बुझो लगाएर देशका सबै जटिल राजनीतिक मुद्दा सल्टाउने पालो सरकारको हो। सरकार हिँड्दैछ पाइला मिर्दैछ भन्ने जस्तो आफ्नो प्रतिबद्धताहरू भुल्दै नजाने हो कि फेरि पनि आन्दोलन यो वा त्यो कुनै कारणले नहोस् न है